तपाईहरु सम्पूर्णलाई मेरो YouTube च्यानल दीपक दाहालमा स्वागत छ। म हाल इन्जिनियरिङ स्टुडेन्ट, एन्टरप्रेन्योर र बिजनेस कन्सल्टेन्ट। तपाईहरुलाई नयाँ वर्षको एकदमै शुभकामना छ। 2078 सालको सम्पूर्णमा शुभकामना हैन। धेरै राम्रोसँग गर्नु होला, अगाडि धेरै राम्रो कुराहरु गर्दै यो वर्षलाई चाहिँ बेस्ट वर्ष बनाउने चाहिँ प्रयास गर्नु होला। र यही विषय सम्बन्धी आज नयाँ वर्ष छ हैन। अब नयाँ वर्षमा कुराहरुमा के छ भन्नुहुन्छ भने जस्तै अब हामीले धेरै ठुलठुला गोलहरु चाहिँ राखेका हुन्छौं हैन। चाहिँ म खतरा गर्छु यार, अब 2078 सालमा चाहिँ म यस्तो बवाल गर्छु नि, यस्तो कुराहरु गर्छु म, अब यस्तो आफ्नो ड्रिम पूरा गर्छु भनेर चाहिँ हामीले सपना सोच राखेका हुन्छौं। जस्तै तपाईले 2078 सालमा पनि त त्यस्तै आफ्नो सपना सोचहरु राख्नु भएको थियो होला हैन। के रे 2077 सालमा पनि त त्यसै राख्नु भएको थियो। अब तपाई 2078 साल आउँदै गर्दाखेरि तपाईको सपना सोच कति पूरा भयो त हैन। त्यो तपाईले आफूले हेर्नुस् क्या। र रिसर्चले के भनेको छ भन्दाखेरि जति जनाले नयाँ वर्ष अथवा त्यस्तो कुनै कुरामा आफ्नो सोच सपना राख्छन् नि, रिसर्चको अनुसार 92% मानिसहरु चाहिँ असफल हुन्छन् भनेको छ क्या। त्यो सपना पूरा गर्नको लागि चाहिँ, आफ्नो सपना पूरा गर्नको लागि चाहिँ। र किन मान्छेहरु चाहिँ 92% मान्छेहरु चाहिँ आफ्नो सपना पूरा गर्नको लागि चाहिँ फेल हुँदा रहेछन्, गर्न सक्दा रहेनन् भन्ने कुरा चाहिँ मैले चाहिँ थोरै मिनी ह्याबिट्स भन्ने बुकको चाहिँ हेल्पबाट 2-4 पोइन्ट्सहरु लिएर चाहिँ शेयर गर्न आछु। के छ भन्नुहुन्छ भने पहिला म आफूले पर्सपेक्टिभबाट के कुराहरु भन्न मन लाग्यो हैन। जस्तै मान्छेहरुको जो गोलहरु ठुलठुलो गोलहरु राख्छन् हैन, अनि किन आफ्नो सपना पूरा गर्न सक्दा रहेनछन् भन्दाखेरि जस्तै मुभीहरुको इन्फ्लुएन्सले क्या। मान्छे हैन 2 घण्टा भित्र एउटा जेरोबाट हिरो बनेको चाहिँ देखाइदिन्छ हैन फिल्महरुमा हैन। अब केही हुँदैन उसँग हैन, 2 घण्टा भित्र चाहिँ बवाल बनिसकेको देखाउँछ क्या। अनि त्यो हुँदै गर्दाखेरि हामीलाई सबकन्सियसली के लाग्दो रहेछ भन्दाखेरि चाहिँ छिटै सक्सेस एचिभ गर्नको लागि त्यति गर्नुपर्ने, थोरै समय पनि धेरै एचिभ गर्न सकिन्छ भन्ने टाइपको लाग्यो। तर एउटा लङ टर्म भिजनरी जाँदै गर्दाखेरि ठुलो सपना बोकेर हिँडेको मान्छेहरुले चाहिँ एउटा सानो कुराहरुले पनि धेरै असर पार्छ भनेर चाहिँ भन्न खोजेको। जस्तै म मेरो आफूलाई पनि एउटा छोटो इक्जाम्पल दिएँ है त मैले। जस्तै त्यतिखेर दंगाल मुभी हेरेको थिएँ कि मैले। दंगाल मुभीमा के थियो भन्दाखेरि अब एक्सरसाइज गर्ने यताउता हैन, बबाल एकदम इन्स्पिरेसनवाला थियो नि त। अनि मैले नि के सोचेँ भन्दाखेरि अब दिनको आधा घण्टा, भोलिदेखि चाहिँ दिनको आधा घण्टा चाहिँ एक्सरसाइज गर्छु भनेर सोचेँ क्या मैले। अनि अब भोलिदेखि दिनको आधा घण्टा गर्न नै थाल्ने हैन। तर 2-3 दिन पछाडि मेरो एक्सरसाइज गर्ने बानी पनि हरायो क्या। गरिनँ क्या एक्सरसाइज त्यतिखेर। र के रहेछ भन्दाखेरि किन यत्रो असफल भयो त हैन। मान्छेहरुले ठुलो गोल राख्छन् नि त। म खतरा यो चाहिँ म यो 2078 सालमा चाहिँ यो कुरा चाहिँ म एचिभ गर्छु भनेर राख्छौँ नि त हैन। तर त्यो हामीले किन त्यहाँ पुग्न सक्दैनौँ? आज मेन विषयवस्तुमा केन्द्रित भएर चाहिँ हामी कुराहरु गर्दैछौँ। र के छ भन्नुहुन्छ भने पहिलो पोइन्ट जुन चाहिँ मिनी ह्याबिट्समा के भन्नुभएको छ भन्दाखेरि चाहिँ स्टुपिड स्मल भन्नुभएको छ क्या। यो भन्नाले के हो म थोरै तपाईहरुलाई बुझाउन कोसिस गर्छु हैन। के भन्नुभएको छ भन्दाखेरि अथर लेखक पनि पहिला उहाँले पनि म चाहिँ डेली आधा घण्टा चाहिँ एक्सरसाइज गर्छु भनेर उहाँले एम राख्नु भएछ। अब त्यो गर्दै गर्दाखेरि उहाँले चाहिँ गर्नुभयो हैन, आज जानुभयो गर्नुभयो हैन, अनि भोलि गर्नुभयो। तर बिस्तारै गर्दाखेरि बानी टुटेछ क्या उहाँको नि हैन। अब गर्दै गर्दाखेरि 2-4 दिन पछाडि त एक्सरसाइज गर्नै छोड्दिनु भएको छ। तपाईहरुलाई पनि धेरै कुराहरु भयो होला नि। तपाईले एउटा काम गर्नुहुन्छ, आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, पर्सिदेखि बानी टुट्छ क्या तपाईको। अनि त्यो चाहिँ किन रहेछ त भनेर डेथमा चाहिँ राइटरले स्टडी गर्नुभयो, रिसर्च गर्नुभयो। र उहाँले चाहिँ के एनालाइसिस गर्नु भन्दा अब भोलिदेखि म आधी घण्टा गर्नुको साटो जम्मा एकचोटि मात्रै पुसअप गर्छु भन्नुभएको। एक्सरसाइज गर्दाखेरि 1 मिनेट मात्र एक्सरसाइज गर्छु म, 30 मिनेटको ठाउँमा 1 मिनेट मात्र एक्सरसाइज गर्छु भनेर भन्नुभयो क्या। र त्यो हुँदै गर्दाखेरि उहाँलाई अब 1 मिनेट एक्सरसाइज गर्न त त्यति गाह्रो थिएन, आधी घण्टा पो एक्सरसाइज गर्न गाह्रो थिएन, 1 मिनेट गर्न त सजिलै उहाँले त्यो दिन गर्नुभयो। भोलि पनि उहाँले के गर्नुभयो, जस्ट 1 मिनेट मात्र एक्सरसाइज गर्छु भन्नुभयो क्या। र गर्दै गर्दाखेरि 1 मिनेटको ठाउँमा चाहिँ उहाँले आफ्नै फ्लोमा 2-3 मिनेटै गर्नुभयो गर्दाखेरि चाहिँ। अनि पर्सि पनि तपाईले त्यस्तै गरी 1 मिनेटको ठाउँमा 2-3-4 मिनेट गर्दै बढाउँदै लग्यो भने चाहिँ हामीले त्यो एचिभ गर्न सक्ने रहेछौँ भन्ने चाहिँ उहाँले एनालाइसिस गर्नुभयो। र त्यो कुरा चाहिँ एकदमै मलाई पनि राम्रो लागेको। मैले चाहिँ 1-2वटा पोइन्टहरुको चाहिँ की पोइन्टहरु टिपेको छु ताकि तपाईहरुलाई त्यो कुराहरु नछुटोस् भनेर। अनि के छ भन्दाखेरि गर्दै जाँदाखेरि अब के छ भन्दा हामीले एकैचोटि ठुलो गोल राख्यो भन्दा नि साना एउटै त्यही गोललाई चाहिँ साना टुक्राएर राख्यौँ भने चाहिँ पुरा गर्नलाई सजिलो हुने रहेछ क्या। जस्तै तपाईले चाहिँ के भनौँ, सबै तपाईँ चाहिँ पेज दिनमा कम्तीमा पनि 1 दिनमा तपाईँ चाहिँ जस्तै बुकहरु पढ्न चाहनुहुन्छ हैन, तपाईले दिनको 1 घण्टा पढ्न चाहनुहुन्छ एक्स्ट्रा कुरा बुकहरु हैन। तपाईहरुले के हुन्छ, तपाई जोशमा आएर म आज चाहिँ बाङ पढ्दिन्छु भने पहिलो दिन त 1 घण्टा पढ्नुहुन्छ हैन, भोलिदेखि तपाईको पढ्ने बानी नै हराउँछ क्या। तर अब यसलाई म तपाईहरुलाई सजिलो बनाउँछु। सबै दिनको 1 घण्टा पढ्नुको साटो दिनको जम्मा 1 मिनेट पढ्न थाल्नुस् क्या। 1 प्याराग्राफ मात्रै पढ्न थाल्नुस्, 1 लाइन मात्र पढ्नुस् क्या।
बिस्तारो त्यसलाई बढाउँदै लानुहोस् क्या। जस्तै यहाँ सुन्नुहोस् त, जस्तै चुरोट खाने मान्छेहरू हुन्छ नि होइन, चुरोट खाँदाखेरि चाहिँ के गर्छन् मान्छेले, पहिला साथीले साथीले चाहिँ खुवाइदिन्छन् चुरोट, चुरोट एकचोटि तान्न भन्छन् होइन। त्यस पछाडि भोलिदेखि के हुन्छ, बिस्तारो उनीहरूलाई बानी पर्दै जान्छ अनि उसले एकैचोटि 20वटा त एकै दिनमा खाँदैन नि त होइन। अब बिस्तारै पहिला आधी खान्छ, त्यस पछाडि एउटा चुरोट खान थाल्छ, त्यस पछाडि 2टा खान थाल्छ, त्यस पछाडि 3टा खान थाल्छ, डेन्जर खाइदिन्छ पछि त होइन। बिस्तारो त्यो ह्याबिट हो नि त, जे कुरालाई पनि ह्याबिटै हो भन्नुहुन्छ क्या राइटरले पनि। त्यही भएर साना गोल बनाएर चाहिँ तपाईँले ह्याबिटलाई चाहिँ बिल्डअप गर्दै गर्नु भने चाहिँ त्यो एचिभ गर्न सजिलो हुन्छ। नत्र तपाईँ फर्स्टमा जोसिएर गर्नुहुन्छ र त्यस पछाडि गर्नुहुन्न अनि तपाईँले आफ्नो जिन्दगीको एम, आफ्नो ड्रिम्स पुरा गर्न सक्नुहुन्न भन्नुभएको छ क्या। अर्को कुरो के भन्नुभएको छ भन्दा न्युटन्स फर्स्ट ल भन्नुभएको छ। जस्तै यो साइन्स पढाएकोलाई त न्युटन्स फर्स्ट ल बुझ्नुहुन्छ होला, तर सबै साइन्स नपढ्नेहरूको लागि मैले चाहिँ न्युटन्स फर्स्ट ल बुझाउँछु है त। सपोज मसँग यो क्यालकुलेटर छ होइन, अहिले क्यालकुलेटर छ। अब के भन्छ भन्दा न्युटन्सको फर्स्ट लले चाहिँ के भनेको छ भन्दा, जब यो क्यालकुलेटर यसरी बसिरहेछ भने हामीले बल नलाउन्जेल क्या, यसलाई बल नलाउन्जेल यो बसेको अवस्था रेस्टमा छ भने रेस्टमै बस्छ र यदि मोसनमा छ भने मोसनमै गइरहेको हुन्छ भनेर चाहिँ न्युटन्सले भन्नुभएको छ नि त फर्स्ट लले। ठ्याक्कै हाम्रो बानी पनि न्युटन्स फर्स्ट लको जस्तै हो र आफूले मैले हेर्दा पनि हो नै लाग्यो क्या। किन भन्नुहुन्छ भने जस्तै हामी बसिरहेछौँ, काम गरेको छैन, सपोज हामीले केही कामसाम गर्न मन लागेको छैन, अल्छी लागेर चाहिँ बसिरहेछौँ होइन। अब त्यो तपाईँ रेस्टमा हुनुभयो होइन। अब तपाईँ काम गर्नुहुन्छ, सपोज तपाईँले अब उठेर पढ्नुपर्ने छ होइन, तपाईँ चाहिँ मोसनमा आउनुपर्ने छ होइन, तपाईँ अहिले रेस्टमा हुनुहुन्छ भने चाहिँ के चाहियो, न्युटन्सलाई फोर्स, क्यालकुलेटरलाई एक्सटर्नल फोर्स चाहियो जस्तै तपाईँलाई पनि बसेको ठाउँबाट पढ्ने ठाउँसम्म लानको लागि एक्सटर्नल फोर्स चाहियो नि होइन। हो त्यो एक्सटर्नल फोर्स चाहिँ मेन प्रब्लम समस्या हाम्रो चाहिँ त्यो हो क्या। एक्सटर्नल फोर्स चाहिँ हामीले कसरी लाउनुपर्छ भन्दाखेरि चाहिँ सपोज तपाईँले एउटा सानो सपोज तपाईँले 5 न्युटनको चाहिँ लोड छ भने तपाईँले थोरै फोर्स लाउँदा पनि भयो होइन, 10 न्युटनको लोड छ भने बढी लाउँदा पनि भयो होइन। त्यही अनुसार तपाईँले यसलाई जस्तै सानो क्यालकुलेटर छ भने तपाईँले थोरै पेल्दा पनि भयो होइन, थोरै बलाउँदा पनि। ठुलो क्यालकुलेटर हुँदाखेरि तपाईँले धेरै पेल्नु पऱ्यो नि त होइन। अब त्यही हुँदाखेरि तपाईँले ठुलो गोल एकैचोटि राख्नु भने त तपाईँले त धेरै फोर्स लाउनु पर्ने हुन्छ नि त, तर त्यो सक्दैन नि त हामी त होइन। त्यही भएर तपाईँले बरु सानो गोल लाउने अनि पेल्दै गएर चाहिँ आफ्नो गोलहरू चाहिँ त्यसरी चाहिँ एचिभ गर्न सकिन्छ भन्नुभएको छ। र त्यो यो हुँदाखेरि के हो भन्दा थोरै सानो गोल राख्ने एचिभ गर्ने, सानो गोल राख्ने एचिभ गर्ने, त्यो गर्दाखेरि गोल एचिभ गरेको छु भन्ने पनि हुन्छ, मोटिभेसन पनि हुन्छ र काम गर्नको लागि पनि सजिलो हुन्छ भन्नुभएको छ। यो कुरा भन्नुभएको छ। र अर्को कुरो के भन्नुभएको छ भन्दाखेरि इगो डिप्लेसन भन्नुभएको छ। अर्को पोइन्ट यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने जस्तै होइन, अब आज म काम गर्न गएँ, सपोज आज म काम गरेँ होइन, अब मजाले मलाई चाहिँ के लाग्यो भन्दाखेरि आज म बिहानै जानुपर्ने थियो कहीँ बाहिरतिर जानुपर्ने थियो, केही कामहरू थियो, गएँ। अब मेरो सपोज मेडिटेसन गर्नुपर्ने थियो आज होइन, एउटा काम मेडिटेसन त गरिनँ मैले होइन, गरिनँ किनभने मलाई छिट्टै जानुपर्ने थियो। अब हामी बेलुका आउँछौँ होइन, एकैचोटि बेलुका आउँछौँ अनि लास्ट थाकेको हुन्छ, गर्न नै मन लागेको हुँदैन। जस्तै हाम्रो के छ भन्दाखेरि मोबाइलको ब्याट्री पनि त तपाईँको पहिला 100% हुन्छ, बिहान 100% थियो होइन, बिस्तारो गर्दै ब्याट्री लो हुन्छ नि त होइन। त्यो पनि हाम्रो मान्छेको पनि विल पावर भनेको त्यस्तै हो क्या, विल पावर पनि घट्दै बेलुकासम्म लो भइसकेको हुन्छ क्या, अनि गर्नै मन लागेको हुँदैन। त्यो हुँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्ट म थोरै गर्दिनँ, म थोरै थाल्छु मात्रै भनेर चाहिँ थाल्ने मात्रै हो क्या। त्यस पछाडि तपाईँ आफै फ्लोमा आउनुहुन्छ क्या, थाल्नुहोस्। पहिला नथालिकन हुनेवाला केही पनि छैन हेर्नु, सुती केही पनि एचिभ गर्न सक्नुहुन्न हेर्नु, पहिला थाल्नुहोस्। 30 सेकेन्ड मात्रै गर्छु भनेर थाल्नुभयो भने चाहिँ तपाईँलाई काम गर्न सजिलो हुन्छ भनेर मैले यी 3-4 पोइन्टहरूबाट चाहिँ हामीले के बुझ्यौँ त भन्दाखेरि चाहिँ जस्ट हामीले 81 ठुलो न्यु इयरको ठुलो गोल सिधा राख्नुभन्दा पनि त्यो गोललाई टुक्रा बनाएर राख्नु क्या, साना जति सक्दो गोललाई यति साना बनाउनुहोस् कि काम गर्न तपाईँले जाँगर लाग्ने खालको गोल बनाउनुहोस् क्या। जस्तै त पढ्नु मन छ भने म किताब मात्र पल्टाउँछु भन्ने गोल राख्नुहोस् क्या, त्यस पछाडि पढ्ने, किताब टेबल सफा गर्छु भन्ने गोल बनाउनुहोस् क्या, त्यस पछाडि पढ्न थाल्नुहोस्। यति 3टाको मेन बुझ्नुभयो। अब ठिक छ यति त गर्न होइन, ह्याबिट चाहिँ कहिले बन्छ त होइन, गर्दै गर्दाखेरि अर्को पोइन्ट चाहिँ कन्टिन्युटी भन्नुभएको छ। जस्तै के हो भन्दाखेरि अब ठिक छ हामीले यस्तो सानो गोल बनाउनु पनि बुझ्यो हो, अब तर कहिलेसम्म बनाउनु त, कहिलेसम्म गर्ने त यस्तो कुरा, अनि बानी कहिले बस्छ त भनेर भन्नुहुन्छ भने कहिले भन्नु होला 21 दिन, 23 दिन, 30 दिन भन्नु होला, 26 दिन भन्नु होला होइन। रिसर्चको अनुसार चाहिँ तपाईँको जस्तै यो 21 दिन भनेर चाहिँ रिसर्चको अनुसार चाहिँ कस्तालाई 21 दिन कुनै पनि काम लगातार 21 दिनसम्म गऱ्यो भने चाहिँ हाम्रो बानी बन्छ भनेर चाहिँ तपाईँले पनि सुन्नुभयो होला होइन, कतै भन्नुभयो होला।
त्यो चाहिँ कस्तो मान्छेलाई गरेको भन्दा डाक्टर म्याक्सवेलले एउटा जुन अम्ला चाहिँ हात काटिएको मान्छे चाहिँ नर्मल पहिलाको जस्तै कन्डिसनमा आएर कामहरू गर्नको लागि पहिलाकै जस्तो बिहेभियरमा आउनको लागि चाहिँ 21 दिन लाग्छ भनेर चाहिँ उहाँले रिसर्च गर्नुभएको थियो। त्यही अनुसार चाहिँ मान्छेले चाहिँ भन्न थालेको तर हाम्रो जुन ह्याबिटहरूको कुरामा त्यो रिसर्च अलि मिलेन नि त होइन। अनि अर्को रिसर्च के छ भन्दाखेरि मैले खोजेँ के रिसर्च भएको रहेछ भन्दाखेरि चाहिँ 66 दिन भन्ने पनि कुरा रहेछ आफ्नो ह्याबिट भन्नको लागि। त्यो चाहिँ कस्तो मान्छेमा गरेको रिसर्च भन्नुहुन्छ भने जस्तै धेरै मान्छेमा कसैलाई 18 दिनमा मात्र पनि उनीहरूले आफ्नो केही काम चाहिँ आफ्नो ह्याबिट बनिसकेको छ कन्टिन्यू गर्दाखेरि 18 दिनसम्म गर्दाखेरि र कसैले चाहिँ 245 दिनसम्म गर्दा ह्याबिट बनेको छ। तर एभरेजमा सबैको गरेर 66 निकालेको नि त। त्यही भएर पार्टिकुलर पर्सनको लागि यो कुरा नमिल्न सक्छ। र अर्को यहाँनिर हामीले यति दिनैमा तपाईँको यो बानी बस्छ भन्नुपर्ने आवश्यकता छैन। किन भन्नुहुन्छ भने यदि यस्तो गोल यस्तो सानो बनाइदिनुहोस् नि होइन, तपाईँलाई काम गर्ने जाँगर जहिले लागोस् क्या त्यस्तो खालको बनाइदिनुहोस् क्या। त्यो भएपछि तपाईँले मजाले एचिभ गर्न सक्नुहुन्छ यी कुराहरूलाई हेर्नु भने। र तपाईँलाई म थोरै एउटा कुरा जोड्न चाहेँ। तपाईँले गएर युट्युबमा गएर डोमिनो इफेक्ट भन्ने हेर्नु होला, DOMINOEFFECT इफेक्ट भनेर डोमिनो इफेक्ट भनेर चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँले के पाउनुहुन्छ त्यो रिसर्च म अलिकति तपाईँलाई राख्न चाहन्छु। आफूले दिनै पछि काम गर्दाखेरिको फाइदा के छ भन्दाखेरि डोमिनो भनेको जस्तै तपाईँले एउटा जस्तै यो चाहिँ 2 इन्च ठाडो भयो होइन, यो 2 इन्च भयो, सपोज यो चाहिँ 2 इन्चको भयो होइन क्यालकुलेटर, त्यस पछाडि तपाईँको यो अर्को 3 इन्चको भयो होइन, यो 3 इन्चको भयो, यस्तै गरी तपाईँको 4.5 इन्चको भयो होइन, यसरी ठुल्ठुला राख्दै गइयो होइन, राख्दै जाँदाखेरि तपाईँको 23औं डोमिनोमा यसरी राख्दै 23औंमा चाहिँ यता 2 छ, यहाँ त्यस पछाडि 3 छ अनि 4.5 छ, यसरी बढ्दै त्यही रेन्जमा बढ्दै जाँदाखेरि चाहिँ 23औं डोमिनोमा पुग्दाखेरि चाहिँ कत्रो हुन्छ भन्नुहोस् त। यसरी राख्दै जाँदाखेरि 23औं डोमिनोमा पुग्दाखेरि गेस कति पुग्ला। यसरी पहिला 2 इन्च मात्रै छ, 3 इन्च 4.5 इन्च हुँदै 23औं पुग्ला। गेस गर्नुहोस् त। इफेल टावर जत्रो हुन्छ क्या, त्यत्रो ठुलो टावर जत्रो हुने रहेछ क्या 23औं डोमिनोमा पुग्दाखेरि। र तपाईँले अब त्यस पछाडि 57औं डोमिनोमा पुग्दाखेरि कति होला गेस गर्नु त। 57औं डोमिनोमा पुग्दा यस्तै गरी पृथ्वीदेखि चन्द्रमासम्ममा चाहिँ ठुलो खम्बा चाहिँ यस्तै बन्न सक्छ क्या 57औं मात्र डोमिनोमा पुग्दै गर्दाखेरि सुरु 2 इन्चबाट भएको छ। अब यहाँ हेर्नुहोस् है त, अब यो यतिसम्म त ठिक छैन। अब यहाँ मजाको कुरो के छ भन्दाखेरि एउटा 57औं डोमिनोलाई लडाउनको लागि एउटा ठुलो मेसिन डोजरले पनि काम सक्दैन क्या, त्यत्रो डोजरले पनि सक्दैन लडाउनको लागि। तर त्यसको लागि लडाउने सबभन्दा सजिलो के छ थाहा छ तपाईँले? यही सानो पहिला स्टार्ट गरेको 2 इन्चको चाहिँ डोमिनोलाई चाहिँ तपाईँले लडाएर 3 इन्चमा लडाइदिनु भयो, त्यस पछाडि यो लड्दै गएर चाहिँ तपाईँको 56औं डोमिनोले चाहिँ 57औं पटकको डोमिनोलाई चाहिँ लडाउन सक्छ भन्नुभएको छ क्या। अनि त्यो रिसर्चले प्रुभ भएको कुरा हो र तपाईँले मजाले युट्युबमा गएर हेर्नु होला यो विषयमा। र यो हुँदै गर्दाखेरि तपाईँले हेर्नु त एउटा साब 2 इन्चको एउटा डोमिनोले 57औं डोमिनोमा चाहिँ एउटा पृथ्वीदेखि चन्द्रमासम्मको ठुलो डोमिनो लडाउन सक्छ भनेपछि तपाईँ कन्टिन्युस रूपमा दिनमा चाहिँ 1 घन्टा आधी घन्टा केही कामलाई कन्टिन्युस रूपमा गर्नुभयो भने चाहिँ तपाईँले कति सफल कति कुराहरू एचिभ गर्न सक्नुहुन्छ क्या। त्यो कुरो चाहिँ तपाईँले पोइन्ट आउट गर्नुपर्ने हुन्छ क्या। र त्यही भएर होइन मजाले गर्नुहोस्, जस्ट गोललाई चाहिँ साना तरिकाले दिनै पछिको कसरी गर्ने भनेर चाहिँ अगाडि बढ्नु होला। यी कुराहरूलाई ध्यान गर्दै अगाडि बढ्नु होला र मजाले गर्नुहोस् होइन। जिन्दगीमा हेर्नु एउटा कुरो चाहिँ के भन्छ भन्दा जिन्दगीमा होइन लाइफमा आइसके पछाडि बरु तपाईँ नजन्मिनु थियो होइन, नजन्मिनु भएको भए हुन्थ्यो क्या। पहिला सिधै भनिदिन्छु, पहिला तपाईँ नजन्मिनु भएको भए हुन्थ्यो। यदि जन्मिसक्नु भएको छ यार, तपाईँ जन्मिएर पृथ्वीमा आइसक्नु भएको छ होइन, केही न केही राम्रो कुरा त गरेर जानुहोस् न होइन, बरु नजन्मिनु भएको फरक पर्दैन थियो क्या। अब जन्मेर आइसके पछाडि पृथ्वीमा जन्मिसके पछाडि होइन थोरै राम्रो कुराहरू केही राम्रो कुरा चाहिँ आफ्नो तर्फबाट दिएर जानुहोस् न, केही गर्नुहोस् न होइन। त्यसको लागि चाहिँ तपाईँ डे बाई डे आफूलाई पर्फेक्ट बनाउँदै जानु होला, डे बाई डे इम्प्रुभ गर्दै जानु होला। र यस्तै खालका भिडियोहरू तपाईँहरूलाई म ल्याउने गर्छु। राम्रोसँग पढ्नुहोस्, राम्रो गर्नुहोस्, जिन्दगी राम्रो बनाउनुहोस्। सबैलाई बेस्ट विसेस।